वाल पेन्टिङ गर्न गइरहेकी छु। मैले गरेको वाल पेन्टिङहरू चाहिँ कस्तो छ हजुरले कृपया कमेन्ट गरेर बताइदिनु हुन अनुरोध गर्दछु है। मेरो घरमा चाहिँ खाली भित्ता भएको हुनाले मैले चाहिँ यो खाली भित्तामा चाहिँ पेन्टिङ गरेर डेकोरेसन गर्न गइरहेकी छु, जसमा चाहिँ मैले एउटा हाँगामा फुलहरू बनाउने कोसिस गरिरहेको छु। कृपया हेर्नु होला र ट्युटोरियल सहित म देखाउने छु। तपाईहरुले पनि यदि जान्नुभयो भने आफ्नो घरमा पनि ट्राई गर्नु होला है। ल त अब सुरु गरौँ है। यो चाहिँ मेरो घरको भित्ता हो, बेडरुमको भित्ता हो, जसमा चाहिँ मैले पेन्टिङ गर्न गइरहेकी छु। यो चाहिँ पिङ्क कलरको भित्ता छ मेरो घरमा चाहिँ, त्यही भएर मैले चाहिँ रातो र पहेँलोको कम्बिनेसन भएको फुल बनाउन गइरहेको छु, जसले चाहिँ पिङ्क कलरमा, फिक्का पिङ्क कलरमा त्यो हाइलाइट भएर आउँछ, राम्रो देखिन्छ है। साथीहरु यो चाहिँ क्यामेलको आर्टिस्टिक एक्राइलिक कलर हो। यसले चाहिँ गरेको पेन्टिङ चाहिँ कहिले पनि खुल्दैन, त्यसैले मैले चाहिँ भित्तामा पनि मैले यो त खास क्यानभासमा लाउने कलर हो, तर मसँग चाहिँ एक कलर भएको हुनाले र यो पुरानो कलर चाहिँ सकिन लागेको हुनाले यसलाई युटिलाइज गर्नको लागि मैले चाहिँ यही कलरलाई चाहिँ भित्तामा पेन्ट गर्नको लागि युज गर्छु। यो चाहिँ छ आर्टिस्टिक एक्राइलिक कलर है। हजुरहरूले नि राम्रोसँग नाम हेर्नु होला र हजुरलाई क्यानभासमा पेन्टिङ गर्नु छ भने पनि यही कलर युज गर्नु होला। यो चाहिँ एकदम राम्रो कलर हो। वाला पेन्ट ब्रस युज गर्नु होला, लाइक दिस वे। यस्तो खालको पेन्ट ब्रस युज गर्नु, जसले गर्दा चाहिँ हामीलाई पेन्ट गर्न भित्तामा सजिलो हुन्छ। अलि डह्रोवाला ब्रस हुन्छ यो, जसले चाहिँ भित्तामा राम्रोसँग कोतरेर कलरलाई फैलाउन मद्दत गर्छ। यो चाहिँ अलिक फ्ल्याटवाला ब्रस हो। यो प्यालेटमा मैले चाहिँ अब कलरहरू राख्न गइरहेको छु, जसमा चाहिँ यो रेड कलर, यो चाहिँ कस्तो स्कारलेट लेक भनेर लेखेको छ यो कलर। अनि त्यसपछि येल्लो कलर, पहेँलो कलर, लेमन येल्लो भन्ने चाहिँ म यो दुईटा कलरलाई युज गरेर म फ्लावर बनाउन गइरहेकी छु। पहिला चाहिँ मैले थोरै कलरहरू राखेर मैले पेन्ट गर्ने प्रयास गर्नेछु। धेरै कलर राख्यो भने खेर जान्छ कि भनेर मैले अलिअलि मात्रामा थप्दै बनाउँदै गर्ने छु। यो चाहिँ यो सुकेको कलर हो, जुन चाहिँ यहीँ टाँसिरहेको छ। यो रातो कलर अनि यो पहेँलो कलरबाट म फुल बनाउन गइरहेकी छु है त।